यस सप्तम अवतार में धर्मभूत ज्ञान को विस्तारले चर्चा हुँदैछ। र अरु जो विभिन्न गुण हुन् ती गुणहरू पनि ज्ञानमा अन्तर्भाव गरिँदैछ। अरु पक्ष 24 गुण भनेको छ, यहाँ त्यो 10 भित्रै अन्तर्भाव गर्नु छ। यस कारणले अरू जो बताइएका हुन् तिनलाई पनि ज्ञानको अवस्था विशेष भनेर इच्छा आदिलाई पनि यहाँ वर्णन हुँदैछ। इच्छा आदिलाई ज्ञान विशेष बताएर यहाँ बताइयो। त्यसमा सांख्यहरूले अन्तःकरणका धर्म मानेका छन् र उपनिषदमा पनि काम संकल्प विचिकित्सा श्रद्धा अश्रद्धा धीति अधीति हि विधि यो त सर्व मनयो भनेछ। फेरि ज्ञानको कसरी ज्ञान रूप कसरी भयो, ज्ञानको अवस्था विशेष कसरी भयो इच्छा आदि। यस शङ्काको समाधानमा यहाँ भनियो कि मनएव भनेको तात्पर्य हो मनोमूलक हुन्, मन उनको सहयोगी कारण हो। तत्त ज्ञान को यस कारणले यहाँ ज्ञान र मनमा कार्यकारण भाव मनोमूलक भएको हुनाले नि सबै काम संकल्प इत्यादि जो ज्ञान का अवस्था विशेष हुन् इच्छा आदि त्यसमा वो मनोमूलक भएको हुनाले मन सहयोगी अपेक्षा भएको हुनाले यसलाई सब मनएव भनेको उपचार हो, मुख्य होइन भनेर बताइयो। अमुख्य वृत्तिले बताएको भनेर। जस्तै वहाँ शब्द इत्यादिलाई पनि बाघेव भनेछ, वाणीलाई भने वाणी भनेछ, त्यसको त्यहाँ पनि अभेद उपचार छ। अभेदेन बताएछ कि शब्द आदि जे छन् ती बाघेव भनेको वाणीद्वारा उच्चारित भएको हुनाले त्यहाँ पनि अभेद बताएको। बाघ रूप नै हो भनेर बताएछ, वाणी नै हो भनेर। इस प्रकारले प्रत्यक्ष जन्य ज्ञान अनुमान जन्य ज्ञान इत्यादि जो बताइए, यह प्रत्यक्ष अनुमान माने प्रत्यक्ष जन्य ज्ञान अनुमान जन्य ज्ञान तथा आगम को आगम शब्द जन्य ज्ञान ज्ञान परक हुने सबै भने मान्नुपर्छ। स्मृति संशय यी सब ज्ञान के अवस्था हुन् भनेर बताइँदैछ। तो इसमें इनको सबको ज्ञान में अंतर्भाव गरिँदैछ। निर्णय निश्चयात्मक ज्ञान निर्णय हो। विपर्य भनेको अन्यथा ज्ञान, भ्रम भनेको विपरीत ज्ञान। विपर्य माने उसमें धर्म में विपर्य हुन्छ, शङ्खा पीत इत्यादि। सफेद शङ्खलाई तो त्यो धर्म में उल्टा भयो, धर्मी हो शङ्ख, शङ्खलाई शङ्खै मानेछ, पीतत्व धर्म यहाँ आरोपित भएको छ शङ्ख हो। इसकाले विपर्य हो। भ्रम भनेको अन्यथा ज्ञान, वो विपरीत ज्ञान। रस्सीलाई सर्प सम्झिनु इत्यादि जो छ यो भ्रम हो। त्यो भ्रम पनि ज्ञान के अवस्था विशेष बताइन्छ। विवेक पृथकर्थता पृथक पृथक अलग गरेर जान्ने जो ज्ञान हो त्यसलाई भन्छ विवेक। व्यवसाय निश्चय मोह वैचित्य त्यसमा एकदम आसक्ति भएर मनमा विकार धेरै आउनु यो पनि ज्ञानको अवस्था हो। राग कसैमा आसक्ति हुनु, द्वेष अन्यका प्रति अनिष्टको कल्पना गर्नु द्वेष। मद जो छ ऐश्वर्य आदिद्वारा हुने जो अभिमान हो। मात्सर्य अर्काको वृद्धिलाई असहिष्णुता, पर समृद्धि असहिष्णुता यो मात्सर्य हो। धैर्य हो धीरता, चापल्य धीरताको हुनु चञ्चलता हुनु चञ्चलता। दम्भ भयो के हो धार्मिकत्व ख्यापनको लागि जो गरिने व्यवहार हो त्यो दम्भ। लोभ
कुनै वस्तुमा लोभ गर्नु, त्यहाँ पनि अन्य वस्तुको कामना रूप लोभ हो। दर्प अभिमान बल इत्यादिको दर्प। तम्भ माने जडता, कुनै गर्ने स्थिति नआउनु, स्थिर भएर रहनु, कुनै प्रवृत्ति नहुनु, अवस्थाको नहो स्तम्भ। द्रोह अर्काको असहिष्णुता, अनिष्ट चिन्तन। अभिनिवेश अत्यन्त आसक्ति। निर्वेद वैराग्य, आनंद, अनुकूलत्व ज्ञान। सुमति दुर्मति, प्रीति तुष्टि पुष्टि, उन्नति शांति कीर्ति, विरति रति, मैत्री दया, मुमुक्षा मुक्ति को इच्छा, लज्जा तितिक्षा सहनशीलता, विचारणा विजिगीषा विजय इच्छा, मुदिता प्रसन्नता, क्षमा चिकित्सा गर्ने इच्छा, जुगुप्सा घृणा, भावना कुहना, असूया गुणमा दोषको आरोप गर्नु, जिज्ञासा मार्ने इच्छा, तृष्णा दुराशा, जो आफूले प्राप्त गर्न नसकिने पनि गरिने जो आशा हो, वस्तु चाहना, त्यो दुराशा। वासना हो संस्कार, दुर्वासना जो नराम्रो ज्ञानद्वारा हुनेवाला वासना हो, दुर्वासना। चर्चा माने विचार, विचारात्मक ज्ञान। भक्ति प्रेम रूपा, प्रेम लक्षण। प्रपत्ति परमात्मालाई उपायत्व निश्चय गर्नु रूप ज्ञान। इत्येवम् आदयश्च इत्यादि जो शास्त्रों में प्रसिद्ध छन् गुण भनेका, तिन सब जीवात्मा गुणा। यस्ता असंख्य जो जीवात्मा का गुण हुन् ती अनंत छन्। त्यस्ता धर्मभूत ज्ञान अवस्था विशेषा, धर्मभूत ज्ञानका नै विशेष अवस्था रूप हुन्, त्यसैको विस्तार हो भनेर सम्झनु पर्छ। एवं परमात्माका पनि धेरै मङ्गल गुण कल्याण गुण बताइएका छन्। ती ज्ञान र शक्तिका विस्तार रूप हुन्। कुनैलाई ज्ञान मन्त्र भाव गर्ने, कसैलाई शक्तिमा, उनैको अवस्था विशेष हुन् भनेर बताइँदैछ। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्य माधुर्य गांभीर्य औदार्य चातुर्य स्थैर्य धैर्य शौर्य पराक्रम आदि जो भगवान का अनंत कल्याण गुण हुन्, ती सबै ज्ञान शक्ति और वितति भूता, ज्ञान र शक्ति का विस्तार रूप हुन्। कुनै ज्ञान का विस्तार रूप, कुनै शक्ति का विस्तार रूप। यिनी मध्ये केही लक्षण पनि यिनको गरिँदैछ। ज्ञान आदिको लक्षण परमात्मा का ज्ञान शक्ति अति बताए छन्, त्यसको लक्षण पनि यहाँ गर्दै हुनुहुन्छ क्रमशः। तत्र ती भगवान का गुणहरू मध्ये ज्ञानम नाम, ज्ञान भनेको के त सर्व साक्षात्कार रूपम, समस्त वस्तु को साक्षात्कार हुनु। साक्षात्कार रूप जो ज्ञान हो, त्यो ज्ञान वस्तु सबै प्रत्यक्ष जस्तै देखिने। परमात्मालाई सबै वस्तु प्रत्यक्ष रूपमा देखिन्छन्। यसकारणले त्यो ज्ञानको अर्थ हो सर्व साक्षात्कार, सबै वस्तुको साक्षात्कार हुनु हो ज्ञान भयो। शक्तिको लक्षण के हो भन्दा अघटित घटना सामर्थ्यम, जो घटना अरूबाट सम्भव छैन त्यस घटनालाई पनि घटाउन सक्ने जो सामर्थ्य हो त्यसलाई भन्छन् शक्ति। जस्तै 7 वर्षको अवस्थामा गोवर्धनलाई उठाइदिनु एउटा औँलामा 7 दिनसम्म, यो घटित घटना हो। 7 वर्षका बालकमा यस्ता प्रकारको 3 महिनाको अवस्थामा पुतनाको विषपान गरेर पिसना पुतनाको उद्धार गरिदिने, यो शक्ति हो। अघटित घटना जो घट्न हुन सक्दैन, अरूबाट हुन सक्दैन, घट्न सक्दैन, यस्तो घटनालाई पनि घटाउन सक्ने जो सामर्थ्य हो त्यसको नाम हो शक्ति।
बलम ज्ञान शक्ति बल। बल माने धारणा सामर्थ्य, यो शक्ति पो सब अन्तर्भाव हुँदैछन्। धारणा गर्ने जो सामर्थ्य हो त्यसलाई बल भन्छन्। समस्त जगतलाई धारण गर्नेवाला त्यो सामर्थ्य हो बल। त्यही बलले गर्दा पृथ्वीलाई धारण गरिहाल्नुभयो गोवर्धन जस्तोलाई। ऐश्वर्यम नियमन सामर्थ्यम। ऐश्वर्य भनेको प्रशासन गर्ने सामर्थ्य, सब जगतलाई शासन गर्ने जो उहाँको सामर्थ्य हो त्यसलाई भन्छन् ऐश्वर्य। यो सब शक्तिका भित्र पर्दैछन् यी सब। वीर्य पनि शक्तिकै विस्तार रूप हो। अविकारी तुम, वीर्य भनेको के हो? अविकारी, विकार नहुनु। त्यति ठुलो गोवर्धनलाई उठाएर कति पसिना पनि आएन, मुखारबिन्द रातो पनि भएन बेती बोकेर, कुनै प्रकारको विकार आएन, परिवर्तन आएन। हो विकार नआउनु यो हो वीर्य। अब तेज के हो त भन्दा पराभिवन सामर्थ्यम तेज, अर्काको शक्तिलाई दबाउन सक्ने सामर्थ्य। जस्तै दीपक जलेछ, सूर्य उदय भएपछि सूर्यले दीपकको प्रकाशलाई अभिभव गरिदिन्छ, उसको सामर्थ्यलाई दबाइदिन्छ, टिम टिम गरेर मात्रै देखिने हुन्छ त्यो प्रकाश गर्नेवाला दीपक। यस्तै प्रकारले भगवान जब वो दूत बनेर कौरव सभामा जानुभएको छ उस बेला उसले दुर्योधनले सबैलाई सम्झाएको थियो अरे, ए यहाँ बसेका सभासद कोही नउठ्नु, कृष्ण आएपछि नउठ्नु भनेको थियो अरे सबैलाई। भगवान कृष्ण त्यस सभागारमा आउनुभयो, आएपछि सबै उठेछन्, सबै उठे। भगवानको तेजले उनलाई निस्तेज गरिदियो। पराभव सामर्थ्यम तेज, उनीहरूको तेजलाई निस्तेज गरिदियो। सब उठेर स्वागत गरेछन्। जब स्वागत भयो कृष्णजी बसेपछि दुर्योधनले भनेछन्, सोधेछन्, ए मेरो आज्ञालाई तपाईँहरूले पालन गर्नु भएन, सबै बस्नु नउठ्नु भनेको थिए। उहाँ सभासदहरूले भन्छन् राजा उठेर हुनुहुन्थ्यो त्यस कारण हामी पनि उठ्यौँ। जसले सबैलाई आदेश दिएका थिए नउठ्नु भनेर ऊ पहिले उठेछन् दुर्योधन। क्या त भगवानको तेजले निस्तेज गर्यो। यो हो पराभिवन सामर्थ्यम तेज। किन उहाँ भनेछ तत्र गोविन्दमासीनम प्रसन्नादित्य वर्चसम भनेर। प्रसन्न आदित्य उदित भएका सूर्यका जस्तै तेजवाला भनेर बताएछ। प्रसन्नता माने चन्द्रमा, भक्तहरूलाई प्रसन्नता छ, चन्द्रमा जस्तै आह्लाद दिने भएका। दुर्योधन आदिलाई सूर्य जस्तो ताप दिनेवाला भनेर दुवै गुण परमात्माको स्वयं बताएछन्। त्यो सभामा भगवान विराजमान भएको। तत्र गोविन्दमासीनम प्रसन्नादित्य वर्चसम। प्रसन्नता यो चन्द्रमाको गुण हो। तो चन्द्रमाको जस्तो आह्लादजनक सुखजनकत्व, सूर्य जस्तो निस्तेज पार्दिनु। त्यही हो पराभव सामर्थ्य, अर्काको तेजलाई सामर्थ्यलाई निस्तेज गरिदिनु। यस सामर्थ्यको नाम हो तेज। अब सौशील्यमा आएको थियो, वर्ण गरेको थियो। सौशील्य के हो त? महतो मन्दै सह निरन्ध्रेण संश्लेष सौशील्यम। महापुरुषको मन्द पुरुषहरूका साथमा निरन्ध्रेण कति भेदभाव नराखेर संश्लेष हृदयले लगाउन यसरी केवटलाई भगवानले हृदय लगाउनु भएछ। कति भएर म यस्तो महाराजको छोरा यस्तो राज भन्ने यो सब ध्यान नदिएर, कुलको ध्यान आफ्नो सब केही नदिएर उसलाई हृदयले लगाउनु भयो। सुदामालाई हृदयले लगाउनु भयो। दरिद्र भनेर यस्तो केही ध्यान दिएर गोपहरूलाई हृदयले लगाउनुहुन्छ सबलाई। तो महतो महान पुरुषको मन्द पुरुष दीनहीन मलिन व्यक्तिहरूका साथमा कुनै प्रकारको अन्तर नराखेर, भेदभाव नराखेर हृदयले लगाउनु, संश्लेष गर्नु, यो सौशील्य। भगवानमा सौशील्य छ। यो सौशील्य गुणले के हुन्छ? यो भगवानका आश्रय र सौकर्य पाद गुण हुन्छ। यसलाई संसारका प्राणी दीनहीन मलिन दोषी हुन्छ, भगवान निर्दोष कल्याण गुणका आकार हुन्छ। यस्ता भगवानको पासमा कसरी म जानु
नगीच कसरी जानु भन्ने यो जो भावना हो, डर जस्तो त्यो भगवानको सौशील्य गुणको अनुभव गरेपछि ए भगवानले त दिनहीन मलिन मन्द केही भन्नुहुन्न, सबैलाई यसरी हृदय लगाउँछ हुनाले यसले साहस हुन्छ भगवानको सन्निधिमा जान सौशील्य गुणले। कोही आश्रित कार्यपादक हुन्छन्, आश्रय लिने जनताहरूको कार्य सिद्धि गर्न ज्ञान शक्ति आदि आदि यिनी कार्यपादक हुन्, कार्य सिद्ध गर्नेवाला। और सौशील्य आदि आश्रयन गर्दा सुलभता पैदा गर्नेवाला गुण हुन् सौशील्यम। महतो मन्दैछ निरन्ध्रेण संश्लेष सौशील्यम। संश्लेष एकदम एक भएर आलिङ्गित आलिङ्गित हुनु। सम्यक श्लेष सम पनि छ जो उपसर्ग। वात्सल्य के हो त? दोषेपि गुणत्व बुद्धि वात्सल्यम दोषादर्शित्वम वा। जस्तै बाछो पैदा हुन्छ, गाईले त्यो दोषलाई दोष नमानेर गुण मानेर चाडिदिन्छन्। यस प्रकारले दोषमा पनि गुणत्व बुद्धि, गुण मानेर चाटिन् गाईले, पुरा चाटिन्। त्यस्तै प्रकारले दोषलाई पनि गुण सम्झेर परमात्माले उनलाई कृपा गर्नुहुन्छ, वात्सल्य भावले गर्दा उनलाई स्वीकार गर्नुहुन्छ। अथवा दोषादर्शित्वम वा, अथवा दोषलाई नदेख्नु, दोष उसमा छ त्यो दोषतिर ध्यान नदिनु, उसको गुण मात्र हेर्नेवाला, यो वात्सल्य हो। आश्रित विरह सत्वम मार्दवम। मार्दवमको अर्थ हुन्छ जस्तै कोमलता, मृदुता। और यहाँ बताइँदैछ आश्रित विरह सत्वम मार्दवम। आश्रित जनहरूको वियोगलाई सहन गर्न नसक्नु, यो मार्दव। संसारका प्राणीहरूलाई को वियोग सहन गर्न नसकेर अवतार लिएर आउनुहुन्छ। भक्तहरूको वियोगलाई सहन गर्न नसकेर अवतार लिएर आउनुहुन्छ। जो आश्रित जन हुन् उनको विरहलाई सहन गर्न नसक्ने जो गुण हो त्यसको नाम हो मार्दवम। आर्जव भनेको के हो त? आर्जवको अर्थ हुन्छ सरलता, सिधापन। यहाँ त्यसको लक्षण गर्दैछ मनोवा कायिक रूपत्वम आर्जवम। मन, वचन र शरीरको कार्यमा एक रूपता हुनु यो आर्जव हो। जस्तै भनिन्छ मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम। आर्जव र अनार्जव हेर्नु। जो मनमा सोच्यो, मनमा जो भाव छ त्यसैलाई वाणीले भन्यो, त्यसैलाई फेरि कार्य रूपमा परिणत शरीरले गर्यो। यो हो एक रूपता। मनमा के राख्ने, बोल्ने के गर्ने के, यसलाई भन्छन् अनार्जव, अनार्जवत्व। तो मनो भगवानमा आर्जव गुण छ। मनोवाक्कायिक रूपत्वम आर्जवम। अरू अत्यन्त भगवान सिधा हुनुहुन्छ। कति फैलाउनु जब उसमा आएको छ, जब पञ्चवटीमा सुर्पणा आएको छ, सुर्पणखाले सोधेको छ तिमी को भनेर सोद्धा बाबाले कति नै ढाँटेर सरलताले भनिदिनु भयो अरे। यस्तो सिधापनले ऋजुबुद्धितया सर्वम भनेर उहाँ वाल्मीकिले भन्नुहुन्छ। ऋजुबुद्धि आर्जव बुद्धि भएको हुनाले व्याख्या त उपचक्रमे सबै बताउला। म यो हो दशरथको छोरो हो फलानु, यस प्रकारले यहाँ वनमा आयौँ भनेर भगवानले पुरा बताइदिनु भयो। किन? भगवानमा आर्जव गुण छ। नत्र उसित भन्ने के सबै भन्नु किन परेको थियो? सिधा जो थियो सरलताले भगवानले बताइदिनु हो। ऋजुबुद्धितया सर्वम आख्यातम उपक्रमे भनेछ, उपचक्रमे। त्यो आर्जव गुणको कारण हो। सौहार्द के हो? स्वसत्तानपेक्ष्य तद्रक्षा परत्वम सौहार्दम। आफ्नो सत्ताको पनि अपेक्षा नगरेर, आफ्नो जीवनको ख्याल नराखेर आश्रित जनको रक्षा गर्नु हो सौहार्द।
जो भगवानले भन्नुभएको छ अप्यहम जीवितम जह्याम त्वम्बा सीते सलक्ष्मणाम न तो प्रतिज्ञान संशुत्य ब्राह्मण भी विशेषता। जब प्रतिज्ञा गर्नुभएको छ भने असुरहरूलाई सबलाई मैले संहार गर्छु भनेर ऋषिहरू जब दण्डकारणमा सबै भगवानको पासमा आउनुभयो, दुःख बताउनु भयो, उहाँहरूले राक्षसहरूले यसै सताएछन् भनेर भगवानले प्रतिज्ञा गर्नुभयो मैले अब सबै राक्षसहरूलाई नाश गर्छु भनेर। त भगवानले भन्नु सीतामाताले त्यहाँ केही प्रसङ्ग सुनाउनु भएको छ जब भगवानलाई स्मरण गराउनु भएको छ। हामी त तपस्वी वेशमा छौँ, हाम्रो असुरहरूले केही बिगारेका छैनन्, तिनलाई हजुरले सब संहार गर्ने भन्नुभयो विरोध बिना, यो त द्रोह हुन्छ अनि भनेर यसो भन्नुभएको छ। फेरि भन्नुहुन्छ मैले सम्झाएँ कि होइन, हजुरलाई स्मरण गराएँ कि भनेर। भगवानले भन्नुहुन्छ अप्यहम जीवितम जह्याम, म आफ्नो जीवनलाई त्याग्न सक्छु, प्राण त्याग्न सक्छु। ब्राह्मणहरूका सामने गरेको, ऋषिहरूका सामने गरेको प्रतिज्ञा, आश्रित जनका प्रति गरेको प्रतिज्ञा मैले त्याग्न सक्दिनँ। तिमीलाई पनि त्याग्न सक्छु, लक्ष्मणलाई त्याग्न सक्छु, आफ्नो जीवनलाई त्याग्न सक्छु, प्राण छोड्न सक्छु, परन्तु आफ्नो वचनलाई छोड्न सक्दिनँ, दिइसकेको वचनलाई। यो स्वसत्ता अनपेक्षित तद्रक्षा परत्तम, आफ्नो सत्तालाई जीवनलाई पनि अपेक्षा नराखेर भक्तजनहरूको रक्षामा तत्पर हुनु, आश्रितजनहरूको त्यो सौहार्द। भगवानमा साम्य गुण छन् हुन्। साम्य भनेको समता, बराबर देख्नु। कस्तो बराबरी भन्दा अभिजन वृत्त गुणादि अनपेक्षया सर्वाश्रयणित्वं साम्यम। आफ्नो कुल, आफ्नो सदाचार, गुण आदि कसैको विचार नगरेर तद्रक्षा परत्वम, आश्रित जनको रक्षामा संलग्न हुनु, यो हो सर्वाश्रयणित्वं साम्यम। कुल, अभिजन भनेको कुल, वृत्त भनेको आचार आचरण, गुण इत्यादिको अपेक्षा नराखेर, यसको ध्यान नदिएर सर्वाश्रयणित्वम, सबको आश्रय बन्नु, यो साम्य। भगवानले कसैको कुल हेर्नुहुन्न, आश्रय लिँदा आचरण हेर्नुहुन्न, गुणहरू हेर्नुहुन्न, यिनी सबैको ध्यान नराखेर कसैको अपेक्षा नराखेर सबैको आश्रय बन्नुहुन्छ, सबैका आश्रय हुनु, सबैलाई आश्रय दिनु, सबैले आश्रय लिन योग्य हुनु, यो हो साम्य। भगवानको साम्य गुण छ, यस कारणले केही हेर्नुहुन्न, कुलादि हेर्नुहुन्न। आएको छ शरणमा, विभीषण जस्ता आउँदा पनि सबैले भने दोषी छ बनाउँछ भनेर सबै हनुमानजी सुग्रीवादले विरोध गरे, हनुमानजी नै अरू अरूहरूले गरे। भगवानले भन्नुहुन्छ विभीषणले धेरै दोष बताएको थिए, अप्य वो दोषो यद्यपि तस्य स्यात् सताम हेतम अगरहितम, यसमा दोष पनि छ। मैले त उसले हनुमानजीले भनेका छन् यो निर्दोष छन्, विभीषण शरणमा लिन योग्य छन् भनेर हनुमानजीले भनेछ। भगवानले भन्नुहुन्छ मेरो पनि वचन सुन, अब तिमीहरूले मेरो नियम के छ भन्दा निर्दोष भनेर हनुमानजीले भने त्यस अनुसार निर्दोष विभीषण त ठिकै छ, परन्तु मेरो के छ नियम भने दोषो यद्यपि तस्य स्यात् सताम एतत् अगरहितम, यदि उसमा विभीषणको दोष छ, दोष भए पनि हामी जस्ता सज्जन पुरुष सत्तर पुरुषहरूको लागि त्यो अगरहितम निन्दनीय छैन, दोष नै उपहार छ। जो पहिले माथि भनेर त दोष आदर्शित्व, तो अभिजन गुण वृत्त यो कुनै विचार नगरेर सबैको आश्रयणीय हुनु, यो साम्य हो। अब कारुण्य भनिन्छ, स्वार्थ निरपेक्ष पर दुःख निराचिकित्सा कारुण्यम। आफ्नो स्वार्थलाई नहेरेर यसबाट मलाई पनि कोही प्रयोजन छ, कोही मेरो स्वकारी पनि सिद्ध हुन्छ भने यस्ता प्रकारको आफ्नो प्रयोजनलाई अपेक्षा नगरेर
पर दुःख निराचिकित्सा अर्काको दुःखलाई निराकरण गर्ने इच्छा जो हो त्यो हो कारुण्य। त्यही कारुण्यलाई नै दया पनि भनिन्छ। पर दुःख निराचिकित्सा कारुण्यम अथवा पर दुःखा सहिष्णुत्तम अर्काको दुःखलाई सहन गर्न नसक्नु यो हो कारुण्य। अथवा यो पनि लक्षण गरिएको छ पर दुःख दुखित्वम कारुण्यम या दया भनेर पनि भनिएको छ। किनकि भगवानलाई भक्तजनको आश्रितको दुःख हुँदा स्वयं पनि दुखी हुनुहुन्छ। उदाहरण छ एउटा, बालीले मलाई निकाल्यो दुःख दियो भनेर विभीषण रुन थाले भगवानको सामने। भगवानले भन्नुभयो म बालीलाई संहार गर्छु चिन्ता नगर भनेर वचन दिनुभयो। अनि त्यसै अनुसारले भगवानले बालीको उद्धार गर्नुभयो। उद्धार गरेपछि जब तारा अंगद सवार रुन थाले, रुन लागेपछि अनि सुग्रीव पनि रुन थाले। सुग्रीव पनि रुन थाले। सुग्रीव रुन लागेपछि सुग्रीवलाई मितलाई रुन लागेको देखेर सुग्रीवलाई भगवान पनि रुनुभयो रे। सुग्रीव त बनावटी रोएका थिए या वास्तविक रोएका थिए। भगवानलाई त त्यो दुख यति भएर त्यस बेला बेहोस जस्ता हुनुभयो। वाल्मीकिजीले भन्नुहुन्छ सञ्जात बाष्प परवीर हन्ता रामो मुहूर्तम विमना बभुव। भगवानका आँखाबाट असुर प्रभाव गरे विभीषणलाई सुग्रीवलाई रुन लागेको देखेर। रामो मुहूर्तम विमना भव एक मुहूर्त तक त भगवान विमना मन नभए जस्तै अचेतन पनि हुनुभयो। त के भन्नु पर दुःख दुखित्व आश्रित जनको दुःखलाई देखेर दुखी हुनुहुन्छ। दुखी भएपछि निराकरण गर्ने इच्छा हुन्छ। आश्रित जनको दुःखलाई देखेर दुखी भएपछि अनि फेरि त्यो दुःखलाई हटाउने इच्छा हुन्छ। असमर्थ व्यक्ति त के हुन्छ आफ्नो प्रेमी जनको दुःखलाई देखेर दुखी हुन्छ परन्तु त्यो हटाउने सामर्थ्य उसमा रहँदैन। त परमात्मामा सामर्थ्य पनि छ। त्यसकारणले यी अनेक लक्षण पर दुःख निराचिकित्सा स्वार्थ निरपेक्ष भन्नु या पर दुःख दुःखासहिष्णुत्वम यिनीमा केही विशेष विवाद छैन। पर दुःख दुखित्व कारण भन्दछ यस स्थितिमा और निराचिकित्सा कार्य हुन्छ। आश्रित जनको दुःखलाई देखेर दुखी हुन्छ अनि त्यस पछाडि यो फेरि त्यो दुःखलाई हटाउने इच्छा हुन्छ। र भक्तहरूको दुःखलाई देखेर दुखी हुनुहुन्छ भने वाल्मीकि रामायणको अहिले प्रमाण उद्धृत गरियो सञ्जात बाष्प परही वीर हन्ता रामो मुहूर्तम विमना बहु भनेर। यस कारणले यो करुणा कारुण्य या दयाका लक्षण हुन्। आफ्नो अपेक्षा नराखेर आफ्नो प्रयोजनको अपेक्षा नराखेर पर दुःख निराकरण गर्ने इच्छा अथवा पर अर्काको दुःखलाई सहन नगर्नु अथवा पर दुःख दुखित्वम। परमात्मामा दुःख कसरी हुन्छ भने चाहिँ देखाउनु भएको छ दुःख हुन्छ। त भक्तको दुःखलाई देखेर जो द्रवीभूत हुँदैन त्यस्ता स्वामीलाई कसरी हामीले आश्रय लिनु। किनकि दुःखको भगवानले दुःख देखेर स्वयं पनि दुःखको अनुभव गर्नुहुन्छ नभए पनि भक्तको दुःखलाई देखेर दुःखी हुनुहुन्छ अति दयालु भएको हुनाले। त यसका कारुण्य या दयाका लक्षण नै गरिए। अब माधुर्य भनेर आएको छ अहिले भगवानको गुणमा क्षीरवत उपाय भावेपि स्वादुत्तम माधुर्यम। क्षीरमा दूध जस्तै पौष्टिक आदिको त्यो उपाय हुन्छ त्यस्तै दूध जस्तै उपाय भावेपि उपाय भने पनि स्वादुत्तम उपाय अवस्था पनि अत्यन्त मधुर हुनु स्वादु हुनु यो माधुर्य हो। भगवानमा माधुर्य गुण छ। यस कारणले उपाय रूपमा भन्दा साधन गर्दा त केही कष्ट पनि हुन्छ त उपाय भनेको अवस्थामा पनि अत्यन्त माधुर्य अत्यन्त स्वादिष्ट हुनु
यसलाई माधुर्य भन्दछन्। खोकी धेरै आउँदैछ। अब गाम्भीर्य बताइन्छ। भक्तानुग्रह बलान्यत्वादे आमूलतो दुःखगाहत्वं गाम्भीर्यं दुर्वगाहत्वं गाम्भीर्यं। भक्त का प्रति अत्यंत होने अनुग्रह, दया तथा बदान्य में उदारता, दानी। भक्त का प्रति अनुग्रह, बदान्य, उदारता इत्यादि आमूलतो आरंभदेखि दुर्वगाहत्वम, भगवान में कति अनुग्रह छ, भक्त का प्रति कति अनुग्रह छ, कस्ता वहाँ उदार हुनुहुन्छ भन्ने सुरुबाट नै जान्न सकिँदैन। जसको बारेमा दुर्वगाहत्वम, अवगाहन गर्न नसकिने, त्यसलाई अनुभव गर्न नसकिने कति छ। आरम्भैदेखि नै अनुग्रह भगवानको कस्तो छ भक्तका प्रति, तथा कति उहाँ उदार हुनुहुन्छ त्यसको अनुभव गरिन सकिनु। यो गाम्भीर्य गुणले गर्दा भगवानको कस्तो अनुग्रह छ भक्तका प्रति, कति बदान्य हुनुहुन्छ इत्यादि आरम्भैदेखि जान्न सकिँदैन। कस्तो छ भने यसको अन्त्य पाइँदैन। यो के हो त गाम्भीर्य गुण भगवान भएको हुनाले त्यो थाहा हुन सक्दैन। अब औदार्य के हो त? भगवानमा उदारता छ। उदारता भनौँ औदार्य भनौँ एकै चिज हो। भगवान उदार हुनुहुन्छ। उदारस्य भाव औदार्यम, औदार्य गुण भयो। उदार भगवान हुनुहुन्छ। तो अपरिमितम दत्वापि अतृप्तत्वम औदार्यम। अपरिमित, असीमित, धेरै दिएर पनि तृप्त नहुनु, यिनलाई मैले थोरै दिए पुरा दिन सकिनँ भन्ने यस्ता प्रकारको भाव हो, त्यो हो औदार्य। सर्वस्व दिएर पनि सुदामालाई इन्द्रको जस्तो सुख दिनु हो, दिएर पनि भगवानलाई लायक मैले यसलाई के दिनु, मेरा यहाँ आए मलाई उपहार दिए, मैले यिनलाई दिन केही भन्ने जस्तो भावना भगवानलाई आयो अरे। केही दिन धेरै उनलाई पुरा दिन सकिन भन्ने लाग्यो। तो अपरिमितम दत्वापि अतृप्तत्वम औदार्यम। अपरिमित, असीमित, सर्वस्व धेरै ऐश्वर्य दिएर पनि अतृप्तत्वम, तृप्त नहुनु औदार्य हो। एउटा उदाहरण दिएको छ। द्रौपदीलाई सभामा भगवानले पूर्ण वस्त्र दिनुभयो। वस्त्रको पर्वतै बनेको थियो। पछि तक रक्षा गरिराख्नु हो। अनि अन्तिम तक भगवानले भन्नुभएछ कि मैले पाञ्चालीको उपकार गर्न सकिनँ। मलाई उनले उस सभामा गोविन्द भनेर फुकारिन्। गोविन्दे त्यता क्रन्दत तृष्णामाम दूरवासिनम ऋणम प्रवृत्त विमवे हृदयान नापसर्वती। भगवान पर्वत जाने बेला पनि भगवानले भन्नुहुन्छ कि सभामा मलाई जो गोविन्द भनेर फुकार गरिन् द्रौपदीले, त्यो ऋण मैले चुकाउन सकिनँ। ऋणम प्रवृत्त विमवे, जस्तै कसैको ऋण ब्याज फेरि अरू ब्याजमा ब्याज गर्दै चक्रवृद्धि ब्याज हुन्छन्, त्यसरी जसरी ऋण बढ्दै जान्छ त्यस्तै प्रकारले कृष्णले मलाई गोविन्द भनेर जो पुकारिन् त्यसको बदला, त्यसको ऋण मैले चुकाउन सकिनँ। सर्वस्व दिएर द्रौपदीको लागि पुरा त्यसले अघको केस खिच्नेवाला सबैलाई उद्धार गरेर संहार गर्न लगाएर अनि फेरि पुरा सहयोग गरेर सबै दिएर पनि, सब कुछ सहयोग गरेर पनि मैले कृष्णको केही गरिनँ भन्ने यसरी मलाई तृप्ति भएन गरेको। यस्ता प्रकार के हो त?
औदार्य हो, अपरिमितम तत्त्वापि अतृप्तत्वम, तृप्त नहुनु, अरू मैले दिनु पर्थ्यो दिन सकिन भनेर। आश्रित दोष गोपनम चातुर्यम, चातुर्य के हो त भन्दा आफ्नो शरणमा आइसकेका आश्रित जनहरूलाई कसैले दोष वर्णन गर्दा पनि उसलाई छिपाइदिने, ए छैन उसमा त दोष छैन उसमा भनेर त्यसलाई छिपाउनु, यो हो चातुर्य, लुकाउनु, प्रकट हुन नदिनु। गोपनम त्यसलाई रक्षणम, छिपाउनु। गोपनको एउटा अर्थ रक्षार्थ हुन्छ, अर्को लुकाउनु। गोपनीय भन्ने ठाउँमा गुप्त राख्नु हो, यस्तो गुपरक्षणे धातु हो, त्यसको लुकाउनु पनि हुन्छ, रक्षा गर्नु पनि। यहाँ गोपनको अर्थ हो लुकाउनु। दोष गोपनम चातु, आश्रित जनको, सबैको होइन, जसले आश्रय लिइसके भनिन्छ कि कहिले कहिले उसले जब भगवानले चेतनलाई दोषहरू देखेर कहिले कहिले दण्ड दिन उद्यत हुनुहुन्छ, त्यस बेला अम्माजीले भगवानसित प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हजुर त उदार हुनुहुन्छ, संसारमा निर्दोष को छ र? भगवानले भन्छ यसरी यस्ता यस्ता दोष गरेछ भनेर मान्दैन भनेर दण्ड दिन उद्यत हुँदा आमाले यसरी प्रार्थना गर्दा भगवानले दोष देखाउँछ। दोष देखाएपछि अनि अम्माले सम्झाउनुहुन्छ, लक्ष्मीजीले भगवानलाई स्मरण गराउनुहुन्छ, संसारमा निर्दोष को छ त भनेर बताउनुहुन्छ। जो हाम्रो पराशर भट्ट स्वामीले यो गुणरत्न कोशमा बताउनु भएको छ। पितैव तोत्प्रियान् जननी परिपूर्णागस्य जने, त्यो परिपूर्ण दोषयुक्त जन्म जब हजुर दण्ड दिन तयार हुनुहुन्छ त्यस बेला ओ भगवान तयार हुनुहुन्छ, त्यस बेला हजुरले प्रार्थना गर्नुहुन्छ कि मे त निर्दोष कैय जगती ती तुम उचितै। निर्दोष को छ र? निर्दोष कोही पनि छैन। यस कारणले हजुरले दोष देखेर दण्ड दिन हुँदैन। अभी तो आफ्नो करुणा अनुसार जस्तो हजुरको स्वरूप छ त्यो अनुसार यसलाई रक्षा गर्नु भनेर रक्षा गर्न लगाउनुहुन्छ। अब कुनै बेला अम्माजीले नै परीक्षा गर्नु छ अरे, भगवानले स्वीकार गरिसकेपछि ए हजुरको ए भक्तमा यस्ता दोष छन्, यस्ता आश्रित जन्म हजुरको व्यक्तिमा यस्ता दोष छन् भनेपछि भगवानले भन्नुहुन्छ छैनन्, मद्भक्ता एवं न कुर्वन्ती, मेरा भक्तले यसो गर्दैनन् भनेर प्रकाश स्वामीको वचनमा आएको छ। मेरा भक्त यसरी गर्दैनन्, गरे भने गरे छोड, अब त्यसलाई कुर्वन्त चेत भनेर कुरुताम। त यो आमाले परीक्षा गर्नुहुन्छ कहिले, त्यस बेला भगवानले दोष देखाए पनि अम्माजीले दोष देखाए पनि भगवानले ती दोषलाई गुप्त गरिदिनुहुन्छ, छैनन् यसो दोष, मेरा भक्तले यसो गर्न सक्दैनन्। यो चातुर्य, आश्रित दोष गोपनम चातुर्यम, आश्रित जनहरूको दोषलाई गुप्त राख्नु चातुर्य हो। आश्रय लिइसकेपछिको कुरा हो। जब भगवानका अनन्य भक्त भयो, भगवान आश्रित भइसके त अकम्पनीयत्वम स्थैर्यम, जो वचन गर्न भगवान तयार हुनुभयो, वचन दिनुभयो जुन कार्यलाई गर्न भनेर, त्यसमा कुनै प्रकारले विचलित नहुनु। चल कम्पने धातुको अकम्पनीय, कम्पन माने चलन सञ्चालन, त्यसमा कति विचलित नहुनु, चलायमान नहुनु आफ्नो त्यस वचनबाट, त्यो हो स्थैर्य। जस्तो पहिले उदाहरण दिइसकेछ कि हजुरले निरपराध असुरहरूलाई मार्न किन वचन दिनुभयो, किन अस्त्र शस्त्र हजुरले लिने, उसले अगस्त्य ऋषिबाट लिने बेला उहाँले त्यही प्रार्थना गर्नु, किन लिनुभयो हजुरले भनेर धेरै उदाहरण दिनुभएको छ त्यहाँ। त्यस बेला भगवान कति विचलित हुनु भएन, मैले वचन दिएँ त्यो त म कुनै प्रकारले पनि पालन गर्दछु, आफ्नो जीवनलाई पनि त्यागेर भनेर भगवानले
कति त्यो आफ्नो वचनबाट विचलित हुनु भएन, कम्पन भएन। यो अस्थैर्य गुणको कारण, भगवानको स्थैर्य गुण छ, यस कारणले अकम्पनीयत्व भयो। धैर्य के हो त? अभग्न प्रतिज्ञत्वम धैर्यम। कस्तै स्थिति आए पनि गरेको वचनलाई बिल्कुल त्यसलाई त्यतिकै विचलित नहुनु, त्यसलाई भन्छ धैर्य। अभग्न प्रतिज्ञत्व, आफ्नो प्रतिज्ञालाई भग्न हुन, टुट्न नदिनु, त्यो हो धैर्य। अब शौर्य के हो त? शौर्यको लक्षण गरिन्छ परबल प्रवेश सामर्थ्यम शौर्यम। शत्रुको सेनाको भित्र प्रवेश गर्ने जो सामर्थ्य, निर्भीक भएर परबल माने, पर माने शत्रु, उनको बल माने सेना, तो शत्रुको सेनामा प्रवेश गर्ने जो सामर्थ्य हो त्यसलाई भन्छन् शौर्य। तन्निराकरणम पराक्रम। पराक्रम भनेको अब त्यो भित्र प्रवेश गरेर, प्रवेश त गर्यो, यतिले त काम बन्दैन, गएर आफू पक्रियो, उनीहरूको अधीन भयो भनेपछि त्यो शौर्य के काम आयो? त्यसको लागि भगवानको पासमा अर्को गुण छ पराक्रम। निर्भीक भएर शत्रु सेनामा प्रवेश गरेर अनि तिनीहरू सबैलाई निराश गर्ने, निराकरण गर्ने, सबैका उद्धार गर्ने जो सामर्थ्य हो त्यो पराक्रम। तन्निराकरण माने शत्रुको सेनालाई निराकरण गर्ने, परास्त गर्ने, संहार गर्ने जो सामर्थ्य हो त्यसको हो पराक्रम। निराकरण गर्ने, जो निराकरण गर्नु पराक्रम हो। 14,000 सेना आए पञ्चवटीमा लड्न, भगवान निर्भीक भएर तिनीको बीचमा प्रवेश गर्नुभयो। 14,000 सेना सहित खरदूषण आदि सब समाप्त भए। त त्यो प्रवेश गरेर सबैको संहार गरिदिनु हो, निराकरण, निराश गरियो। यो हो के पराक्रम। पराक्रमको कारणले पराक्रम गुण हो। तो सामर्थ्यभित्र आए नि सबै, शत्रु सेनामा प्रवेश गर्ने सामर्थ्य भयो शौर्य। त्यो भित्र गएर सबैलाई निराश गरिदिनु, सबैलाई परास्त गर्नु, यो भयो पराक्रम। इत्यादि उयम जो भगवानका अनन्त गुण छन्, यस्तै प्रकारले कल्पना गर्नुपर्दछ उसमा। अनि यस्तै लक्षण बन्दछन् भनेर केहीको व्याख्या गरेर केही गुणको, अनि अब सबै व्याख्या गरेर सम्भव छैन र इत्यादि उयम यस्तै प्रकारले कल्पना गर्नु। जस्तै भात पाकेको छ कि छैन भनेर 2-4 दाना 2-4 सिता निकालेर दबाइन्छ पाक्यो भनेर, त्यस्तै प्रकारले यहाँ पनि भन्दै हुन्छ यो मैले केही गुणका लक्षण गरेँ। यस्तै प्रकारले भगवानका असङ्ख्य गुण छन् र जस्ता जहाँ जो घट्छ त्यस्तै प्रकारले लक्षणहरू गर्नु पर्दछ भनेर यम बताउनु हो। यिनी सब लक्षण अभ्यास गर्ने, कण्ठ गर्नु पर्दछ। मुखाग्र भयो भने यिनीको चिन्तन गर्न सजिलो हुन्छ, वर्णन गर्न सजिलो हुन्छ। सिद्धान्तमा भक्ति र प्रपत्ति पनि ज्ञान रूप हुन्, ज्ञानकै विशेष अवस्था हुन् भनेर बताइएको छ। ज्ञानको विशेष अवस्था नै भक्ति हो, ज्ञानको अवस्था विशेष नै प्रपत्ति हो भनेर अहिले भक्ति र प्रपत्तिको अलग निरूपण हुँदैछ र ज्ञानको अवस्था विशेष नै मान्नुपर्छ। त्यसै कारणले ज्ञानको अवस्था विशेष भक्ति भएको हुनाले माने भक्ति विशेष नै ज्ञान हो, ज्ञानको अवस्था विशेष भक्ति हो। अतः रामानुज स्वामीले श्रीभाष्यको मङ्गलाचरणमा भवतु मम परस्मिन् सेमुषी भक्ति रूपा, भक्ति रूपा सेमुषी, भक्ति रूपापन्न ज्ञान भगवानमा होस् भनेर, श्रीपतिमा होस् भनेर भन्नुभएको छ। यस कारणले यो भक्ति र प्रपत्ति जो उपाय बताए छन् ती ज्ञानका नै विशेष अवस्था हुन्। त ज्ञान विशेष भूतयो भक्ति प्रत्यो प्रपत्यो स्वरूपम किंचित उच्यते। यो रहस्य ग्रन्थ हैन, यो त आदि ग्रन्थ, परिभाषा ग्रन्थ हो। यस कारणले थोडा थोडा उसलाई रस चखाउनको लागि के हुन् भनेर किंचित उच्यते भन्नुहुन्छ, थोरै मैले परिचय गराउँदैछु भनेर बताउनुहुन्छ। भक्ति प्रपत्तिव्याम प्रसन्न ईश्वर एव मोक्षम ददाति।
भक्ति र प्रपत्तिद्वारा प्रसन्न भएर उसलाई निमित्त बनाएर ईश्वरले मोक्ष दिनुहुन्छ। सबैलाई मोक्ष किन दिनुहुन्न भन्दा कोही भक्त छ, भक्ति योग छ उसको पासमा, त भक्तिलाई निमित्त बनाएर मोक्ष दिनुहुन्छ प्रसन्न भएर त्यो भक्तिद्वारा। भक्ति प्रपत्ति उपाय भनेको भगवान उपाय हुन्छ। भक्ति र प्रपत्तिले, प्रपत्ति भने शरणागति, भक्ति र शरणागतिले भगवान प्रसन्न हुनुहुन्छ। भक्ति योगले अथवा प्रपत्ति योगले दुईटै एक साथ होइन, मतलब दुईटै भएन, कुनै पनि भए हुन्छ। भक्ति या प्रपत्तिद्वारा प्रसन्न भएको यसलाई निमित्त बनाएर ईश्वरले मोक्षलाई दिनुहुन्छ। यो सिद्धान्त हो, हाम्रो सिद्धान्त हो। अतः तयोर मोक्ष उपायत्वम, अतः भक्ति र प्रपत्तिलाई मोक्षको उपाय भनिएछ। तथा अरू पनि मोक्षका उपाय बताएछन्, कर्म, ज्ञान, योग इत्यादि बताएछन्। तिनलाई बताइँदैछ, तिनको बारेमा भनिँदैछ। भक्ति अपृथवत सिद्धानाम मोक्षोपाय तुरुक्तानाम, भक्तिदेखि अपृथक भएका, भक्ति स्वरूप भएका नै जो मोक्षको उपाय रूपले शास्त्रमा वर्णन गरिएका, मोक्षोपाय तुरुक्तानाम, मोक्षका उपाय हुन् भनेर मोक्षको उपाय रूपले शास्त्रहरूमा वर्णन गरिएका कर्मयोग, ज्ञानयोग प्रभृति नाम। कहीँ कर्मयोगलाई भएछ, कहीँ ज्ञानयोगलाई भने होला, कहीँ ध्यानयोगलाई भनेको होला, त आदिले अरू पनि लिइहाल्ने। तो कर्मयोग, ज्ञानयोग प्रभृति नाम भक्तिद्वारै व साधनत्व, मोक्ष उपाय रूपले जो बताएछ वो भक्तिद्वारा यिनीहरू साधन हुन्छन्। कर्मयोग, ज्ञानयोग आदि भक्तिद्वारै व साधनत्व, भक्तिद्वारा नै मोक्षका साधन हुन्छन्। अलिकति पाठभेद गरेर छ। तत्तत् पुरुष विवक्षीय उपायत्वम, तत्तत् पुरुषको अपेक्षा गरेर, उद्देश्य गरेर मोक्षका उपाय भनेर बताइएछन्। किनकि तीन प्रकारका बताइएछन्। कर्मलाई पनि उपाय मान्नु होला, त्यो कर्मकोलाई उपाय मान्दा पनि भक्ति र ज्ञान अवश्य रहन्छ वहाँ विशेषण रूपले। यस्तो वचन पाइन्छ, ज्ञान भक्त्यन्वितम कर्म जनकादि सुदृश्यते। गीतामा भगवानले भन्नुहुन्छ कर्मैव संसिद्धिर आस्थिता जनकादय, संसिद्धिम आस्थिता जनकादय। संसिद्धि भने मोक्षलाई उनीहरूले प्राप्त गरे भने संसिद्धि भनेको मोक्ष। जनक आदिले तो यहाँ त भन्यो कि भक्तिद्वारा मोक्षको उपाय भन्यो, किनकि शास्त्रले यसो भनेको छ ज्ञान भक्त्यन्वितम कर्म जनकादि सुदृश्यते। ज्ञान र भक्तिले युक्त कर्म उनीहरूको छ। मुख्य कर्मलाई बनाएको छ यहाँ, परन्तु ज्ञान र कर्म पनि सहित छन्। तो ज्ञान यसले कर्म योगलाई वहाँ मोक्ष उपाय बताइयो, परन्तु भक्ति ज्ञान वहाँ साथमा छन्, वो अङ्ग रूपले बताइएछ। ज्ञान र भक्तिले युक्त जनकादिमा कर्मयोग देखिन्छ। तथा कर्म भक्तियुतम ज्ञानम भरतादि सुदृश्यते। जो भरत छन्, राजा भरत, उनीमा पनि के देखिन्छ? कर्म र भक्तिले युक्त ज्ञान भरत आदिमा देखिन्छ। तो ज्ञान साधन बताइयो यहाँ, वहाँ पनि कर्म र भक्तिले युक्त ज्ञानलाई भनियो। त्यस्तै प्रकारले ज्ञान कर्मान्विता भक्ति प्रहलाद प्रमुखा सिद्धा, ज्ञान र कर्मले युक्त भएको भक्ति प्रहलादहरूमा देखिन्छ। यस कारणले यिनलाई जो मोक्ष उपाय बताएको हो, यहाँ जो अहिले आयो थियो तत्तत् पुरुष विवक्षया, तत्तत् पुरुष जनक आदि भनियो, भरत आदि भनियो और प्रहलाद आदि। तत्तत् पुरुषको अपेक्षा विवक्षाले यहाँ उपायत्व, उनलाई कर्मयोगलाई, कर्मादिलाई पनि, कर्मलाई ज्ञानलाई पनि उपाय बताया। तो कर्मयोगो नाम, अब कर्मयोग के हो त? कर्मयोग भनेर कसलाई भन्नु भन्दा अब कर्मयोगको विस्तार गरिँदैछ। उपदेशात्
जीव पर यथार्थ ज्ञानवता शक्ति अनुसारेण फल संग रहित अनिषिद्ध काम्य नित्य नैमित्तिक रूप परिगृहित कर्म विशेष। कर्मयोग को तात्पर्य हो कि आचार्यहरू द्वारा उपदेश प्राप्त गरेर, उपदेशबाट के प्राप्त गर्ने भन्दा जीव पर यथार्थ ज्ञानवता, जीवात्माको स्वरूप र परमात्माको स्वरूप ज्ञान प्राय स्वरूपको ज्ञानले युक्त भएका कर्ताद्वारा साधकद्वारा शक्ति अनुसारेण आफ्नो शक्ति अनुसार कर्म अनुसार आफ्नो शक्तिको अनुसार गर्ने हो, कसैले पनि शक्ति अनुसारेण कर्म गर्नु पर्यो। के गर्ने भन्दा फल संग रहित अनिषिद्ध काम्य नित्य नैमित्तिक रूप परिगृहित कर्म विशेष। फल र संग त्यागेर, फलको संकल्पलाई त्यागेर यो कर्म मैले गर्दैछु यसबाट यस फललाई भन्ने यो फलको कामना छोडेर, संग भनेको आसक्ति, यो कर्म कसको मेरो होइन, कसको परमात्माको हो। यो सब तो संग भनेको आसक्ति ममता मेरो भन्ने पर्न फल भयो। फल र संगलाई छोडेर अनि फल संग रहित, संग भनेको आसक्ति हो ममता, तो फल र संगले रहित अनिषिद्ध निषिद्ध कर्म गर्नु भएन। निषिद्ध कर्मलाई त्यागेर जो शास्त्र निषेध गरेको छ, न ब्राह्मणम हन्या, असत्य मत बोल, उसलाई हिंसा नगर इत्यादि जो निषेध गरेको छ, त्यो निषेधदेखि भिन्न अनिषिद्ध, निषेध नगरिएका निषेधदेखि भिन्न काम्य कर्म, कुनै कामनाले गरिने जो स्वर्गादि कर्म हुन्, त्यसमा फलको र आसक्ति छोड्दैन। फल पनि स्वर्गादि फल लेख्या हुन्छ काम्य कर्ममा, त्यो कामनालाई त्याग गर्ने यो हो फललाई त्याग। तथा संग भने आसक्ति, मैले गर्दैछु मेरो हो भन्ने यसलाई त्यागेर काम्य कर्म फल संगले रहित अनिषिद्ध निषिद्ध नभएका काम्य कर्म, नित्य कर्म, नैमित्तिक कर्म, कर्मरूपी जो कर्महरू हुन् तिनी परिगृहित आफूले स्वीकार गरिएको जो कर्म विशेष हो त्यसलाई भन्छन् कर्मयोग। फलको आशा नगरी और आसक्ति रहित भएर निषिद्धदेखि भिन्न काम्य कर्म, नित्य कर्म, यिनमा केही फल र आसक्ति दुईटै त्यागेर गरेको छ। काम्य एउटै कर्म छ, काम्य कर्म फल, उसबाट कामना गरे फल पाइन्छ, पर त्यो काम्य कर्म गर्ने फलको आशा छोडेर और संग आसक्ति त्यागेर काम्य कर्मको अनुष्ठान काम्य कर्म रूप। तथा नित्य कर्म, नित्य कर्म आहार संध्याम उपासित, संध्योपासन कर्म, अग्निहोत्र कर्म, यिनी नित्य कर्म हुन्। संध्या उपासन नित्य स्वाध्याय यो नित्य कर्म हो। नैमित्तिक कुनै निमित्तले आएको कर्म, जस्तै पुत्र उत्पन्न भयो जो जात कर्म आदि गरिन्छ त्यो नैमित्तिक कर्म हो। कुनै निमित्त प्राप्त हुँदा अनि गरिने कर्म नैमित्तिक कर्म। यो तीन थरी जो कर्म हुन् निषिद्ध कर्मदेखि भिन्न काम्य, नित्य, नैमित्तिक रूप जो हुन् तिनी परिगृहित रूपले स्वीकृत जो कर्म विशेष हो त्यसलाई भन्छन् कर्मयोग। अब त्यो कर्मयोगका विविध रूप छन् रे। सतो देवार्चन, तप, तीर्थयात्रा, दान, यज्ञादि भेद भिन्न। सतो माने त्यो कर्मयोग, देवताको अर्चना गर्नु, पूजा गर्नु, तपस्या गर्नु, तीर्थयात्रा गर्नु, तथा दान गर्नु, यज्ञ आदि कर्म गर्नु। यसका विभिन्न प्रकारले विभक्त छ, विभिन्न भेदमा विभक्त छ। इत्यादि रूपलाई सबलाई कर्मयोग भनेको छ। देवार्चन, तप,
देवार्चना, तप, तीर्थयात्रा, दान, यज्ञादि भेदहरूले विभक्त भएको हेर्दैन। अरे मलाई हेर्नु यतै छ त, म हेर्दै गरेछु। आयाम तो कर्मयोग द्वारा के हुन्छ भन्दा कर्मयोग द्वारा जीवमा विद्यमान, जीवात्मा विद्यमान जो कल्मश हो, दोष हो, पाप हो, त्यो हट्दछ। निष्काम भावले आशा रहित और संग हो फल कामना रहित यो कर्मानुष्ठानलाई गरेपछि जीवमा भएका जो कल्मश हुन् तिनी सब हट्दछन्। हटेपछि अन्तःकरण निर्मल हुन्छ, मन निर्मल हुन्छ। यिनै कल्मशले गर्दा मन मलिन भएको हुन्छ, मन लाग्दैन उतातिर। यस कारणले यिनी कर्मानुष्ठान गरेपछि जीवगत कल्मश अपनयनद्वारा यो कर्मयोगले जीवमा भएको कल्मश माने पाप, दोष, उसलाई निवृत्तिद्वारा, अपनयन माने निवृत्ति, दूरीकरण द्वारा ज्ञानयोगम उत्पाद्य। कर्मयोगले जीवको मनमा भएका समस्त कल्मशलाई हटाएर अनि ज्ञानयोगलाई उत्पन्न गर्छ। शुद्ध मनमा ज्ञान हुन्छ, जीवात्मा परमात्माको जीवात्मा ज्ञान उत्पन्न हुन्छ। ज्ञानम उत्पाद्य, स्वस्वरूपको ज्ञान हुन्छ। ज्ञानम उत्पाद्य तद्वारा, त्यस ज्ञानयोगद्वारा अथवा साक्षात् भक्ति उत्पादको भवति, भक्तिलाई उत्पन्न गर्दछ यो कर्मयोगले। किनकि सांख्य योगो पृथक बाला प्रबन्धि न पण्डिता भनेर गीता भन्नुभएको छ। सांख्य भनेको ज्ञान योग और योग भनेको कर्मयोग। यिनलाई अज्ञानीहरू नजान्नेवाला बालक जस्ताले यिनलाई पृथक साधन भन्दछन्, पण्डिता नभन्यो। यसको तात्पर्य के हो त जो फल संग रहित जो कर्मयोग हो त्यसको पनि आत्मसाक्षात्कार फल हो, आफ्नो स्वरूपको साक्षात्कार हुनु। ज्ञानको पनि, ज्ञानयोगको पनि त्यही फल हो। यस कारणले फलमा एकता भएको हुनाले, साधन दुई भए पनि फलमा एकता भएको हुनाले एक भनेको यहाँ। यस कारणले साक्षात् वा ज्ञानयोगम उत्पाद्यद्वारा दुई प्रकारले भनियो यहाँ। कर्मयोगद्वारा पनि साक्षात् ज्ञान हुन्छ, पर आत्मसाक्षात्कार हुन्छ र सिधै ऊ भक्तिको साधन बन्छ, भक्ति उत्पादक बन्दछ। अथवा ज्ञानलाई उत्पन्न गरेर ज्ञानद्वारा भक्तिको उत्पादक हुन्छ भनेर यहाँ बताइयो। साक्षात् भाव भनेर कोष्ठमा लेखेको छ। ज्ञानयोग उत्पाद्य तद्वारा, ज्ञानयोगद्वारा भक्ति उत्पादक हुन्छ। अथवा साक्षात् जो फलसंग रहित जो बताइएका कर्म हुन् त्यो अनुष्ठान गरेपछि ज्ञानयोग उसद्वारा आत्मसाक्षात्कार हुन्छ। अतः आत्मसाक्षात्द्वारा साक्षात् पनि ज्ञानयोग और कर्मयोग भक्तियोगको उत्पादक हुन्छ। अब ज्ञानयोग आदिको वर्णन अब अगाडि बताइन्छ, भोलिको कालक्षेपमा प्रवचन हुनेछ। अहिले यो कर्मयोगको उपयोग बताइयो। श्री हरे नमः। श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। शांति शांति शांति।